यसले चाहिँ बाटै रोकिया रहेछ पुरै एक हेर्नु न घरैमा पुग्या कस्तो भित्रबाट आएको नि त झन झन हिलो भएछ भाइ अहिले त थिएन त्यही भए ठिकै भयो क्या तिमीले हाफ लाग्यो है यता त ठुला ठुला ढुङ्गा झरेको छ नि अन्त ढुङ्गा यत्र नयाँ झरना जन्मिएछ हो क्या हे बाबरे खतरा च्याप्पिया त यही के प्रब्लम हो स्विफ्ट राम्रो बाटो छोडेर यस्तो नराम्रो बाटो हिँड्नु पर्ने ए बाबरे ओए खाल्टो रहेछ ल यहाँहरू ता त अब त्यस्तो न्युज थिएन के अरे खत्तम अफरोड हानेर आए जस्तो ठिक रहेछ ओए पेट्रोलको पैसा लाग्छ त्यहाँ लगाइज धेरै पछि वेलकम टु माई च्यानल वालिङबाट मेरो पछाडि चाहिँ सचिन छन् जसलाई ट्र्याक्टर भनेर पनि चिनिन्छ हो क्या यसलाई आज मैले मेरोमा राखिदिएको यिनको बाइकले धेरै बिग्रियो भनेर धेरै पछि भन्दा किन भन्दा छ नि त कुसमा गइयो नि त कुसमा गएर आएर मैले यो गोप्रो युजै गरेँ अहिले के अनि पानी पनि परिदियो त्यही भएर अब आज चाहिँ धेरै पछि पानी पिँदो भयो हिजो चाहिँ दिनभरि पानी पऱ्यो खोला पनि खतरा बढ्यो अन्त खोला नि मैले भिडियो बनाएको अब आज चाहिँ यसो बाहिरतिर डुल्न हिँडेको यिनले आज नयाँ राइडर छन् दुइटै नयाँ हो थाहा छैन के यहाँ क्रिस आउँ नि त्यही भएर क्रिसलाई कुर्न लगाएको क्या अब यहाँ घर त्यहाँ गएछ अब कहीँ गइन्छ हेर बाटोभरि पुरै पहिरै पहिरो गएको हिजो पानी नपरेको भए चाहिँ आज म बुटोलतिर जान्थेँ बस जर्नी आउँथ्यो तर बुटोल गइएन अब यही वालिङकै झर्नी हेरौँ गाइज यो बिपिसीले चाहिँ यस्तो झ्याउ गर्छन् यताको टोल पुरै लाइन आएको हाम्रोतिर लाइनै आएको होइन अघि यो भुम्रेतिर मुनि लाइनै आउनु न यता पनि आएको लाइन यो भयो नि यो बिपिसीमा गएर भन्नु पऱ्यो ओ जाम हाम्रैतिर हो क्या लाइन नआएको फेरि यत्तिकोतिर हिँड न हिँड दर्शकबिन लगाइस भिडियो हेर्दै गर्नुहोस् कि कहाँ गइन्छ नि थाहा होइन अन्त भयो सचिन कतिजना एउटा दुइटा तिनवटा चारवटा एउटा बाइक तिनवटा स्कुटर छन् सबैमा दु दुईजना खाम त्यहाँ पछाडि फेरि बदोबदी चलिरहेछ अब यता पहिरो गएको यहाँहरू त चाहिँ सबैभन्दा विनाशकारी पहिरो चाहिँ यहाँ गएको क्या अन्त गाइस घरै झर्न लाग अनि कहाँ हुन्छ त नि तर यसलाई बचाउनु पऱ्यो वालिङ नगरपालिकाले कसरी हुन्छ अन्त समात जाऊ यहाँ यस्तो भयो बाटो यता नि पुरै पहिरो गएको मैले त्यहाँ आउँछ आज यो वालिङ र मिर्दीमा कहाँ कहाँ पहिरो गएको यहाँ पुरै यहाँ त पहिरै गएछ पुरै आँट्दै गएछ यहाँ पुरै हिलो छ खत्तम भएको थियो यता नि कसो यो बाटो बनाऊ भनेर खुसी हुन म होइन क्या बाटो बनाऊ भनेर खुसी भएको यस्तो भयो भाइ पुरै पहिरो गइदियो ऊ यहाँ न यो त ताजा ताजा झरे जस्तो छ ऊ त नि कहाँ क्रिस कालेले बाउन्थान गरेर मुतेको भएर पानी परेको जस्तो यहाँ नि फक्लक्क झरेछ अनि यता केदारनाथ मन्दिरतिर गएको केदारनाथ मन्दिर ओ अन्टीलाई देखाए जस्तो भयो कि त हम्लाले यहाँ माथि गएको पहिरो त यहाँ नि खतरा गएको यहाँ चाहिँ पछि गएको है पछि गएको यहाँ पहिला थियो गएको थिएन यहाँ हामी उता जाँदा नि गएको थिएन यहाँ पहिरो पछि गएको यहाँ ढुङ्गु थियो एउटा अँ हुन्न त्यस्तो धुन भयो यहाँ गएको फेरि यहाँ बसहरू रोप्थ्यो नि त नि खै थाहै भएन के झर्यो के झर्यो अरू त अब यसरी मिर्दीको त जुन फोर लेन हाइवे थियो नि त्यहाँ एक लेन त बन्दै भइसक्यो दुई लेन त त्यही भएर हाफै ठिक छ भनेको क्या
पानीले मान्छेलाई छ्यापिदिनु नि भएन नि फेरि अन्त हो अनि के बाटा नहिँड्ने कि यस्तो पानी परे बेला अब क्या हाम्रो हिँडाल्नै पऱ्यो हिँडाल्दा पानी चुचिन्छ छ्यापिहाल्छ साह्रो भएन हामी जाम के अरे पहिरो सहिरो देखाम के अरे अन्त पहिरो अब पछि आउने आउँ आया हुन्न ल यो वालिङ बजार ए काठमाडौँको लागि बस त छुट्न ला रहेछ कालीमाटी कहाँ हो स्याङ्जा गण्डकीको बस छुट्न लागेछ ठिकै हो काठमाडौँको बाटो पनि धेरै अवरुद्ध छ नि त फेरि यो पोखरातिर जाने बाटोमै यहीँ यत्रो पहिरो गा गाइज यो फोर लेन बाटो चाहिँ टु लेनमा परिवर्तन भयो उताको साइड बन्द छ पहिरो ढुङ्गा सबै खसेछ के यहाँ बन्द गरिदिए यो झर्छ कि पहिरो भत्तै बिचमा यहाँ पुरै झर्नै झर्ना झर् उत्पादन भएन यहाँ ढुङ्गा झरे फेरि ए यहाँ ढुङ्गा रामबाच्छामा गएको कि खतरा पहिरो त फेरि त्यो जुन रामबाच्छा बजार इन्टर हुन्छ नि पुरै बाटै रोकेको रहेछ माटो यता छेउतिर फाले बिचार मात्र बनाइदिए गाडी गाइज अर्को पहिरो चाहिँ यहाँ हो अलि ठुलो यो माथि हस्पिटल जाने बाटोमा खतरनाक बाटै रोकिएको थियो साइड आएर हालिदिए बाटो रामबाच्छासम्म हिँडेको भन्दै थियो नि निकै यो पुरै बाटै छैन अब त्यहाँ माथि जाने त डाँडै झरिदियो यस्तै अहिले बनाएको बाटो त ओ गे गर हिलो भएछ यहाँ त्यही भए ठिकै भयो कि तिमीले आफू लाग्यो ए यता त ठुला ठुला ढुङ्गा झरेका छन् नि अन्त के भयो ढुङ्गा यत्र अघि यो यहाँ र छोड्ने लाइन बुटवल पावर कम्पनी लियो गरिदिने होइस यहीँ होइस बिपिसी ए लाइन दुईतिरै दिनु पऱ्यो कि त कतै नदिनु पऱ्यो भुम्रेतिर पनि दिनु पऱ्यो भुम्रे त आएको तल दिनु पऱ्यो गाइज हजुरहरू पहिरो मात्रै हेर्नु आज यो पहिरो भिडियो वालिङको लाइभ पहिरो अपडेट यो चाहिँ राजमार्गमा कुन पऱ्यो भन्दा सिद्धार्थ राजमार्ग पऱ्यो वालिङ काठमाडौँदेखि बुटोल जोड्ने राजमार्ग भिया पोखरा अब त्यहाँ रामबाच्छामा अब सबैभन्दा ठुलो त्यहाँ गएको पहिरो मतलब घरलाई चाहिँ असर गर्ने गरी गएको अनि त त्यस्तो उता चाहिँ छैन अनि अब उता म गएको होइन यता चाहिँ यहाँ नि पहिरो गएको फेरि बसहरू रोक्ने ठाउँमा यहाँ अझै सफा गरिदियो यो के यो पुरै यसले चाहिँ बाटै रोकिया रहेछ पुरै यो के हेर्नु घरैमा पुगे कस्तो भित्रबाट आएको नि त ओए छ्या झन् झन् हिलो भएछ भाइ अहिले त थिएन ओके क्यामेरामा सुत्दा ऊ छुट्टिएछ हात आने ए टाइट ऊ छुट्टिएछ अत्र गाइज हामीलाई ल गाइज हामीलाई जल्लियो जाम भनेको जुन कविराज रबिनले बाइकवाला तिनी जो आएन अब तिनीलाई खोज्नु पर्ने गाइज हामी चाहिँ उता पारीतिर जाने भयो है त यो बिपिसी यहाँ छ गाइज यो मिर्दी खोला नि खतरा बढिया थियो तर क्या फराकिलो भएछ अन्त होइन उता पारी बस न बस त्यही गराउने कि उता पारी वाटरफल हो कि सबै यहाँ फेरि खतरनाक ढुङ्गो झरे खान फेरि तैट छिटै छिटो यहाँ चाहिँ रिक्स हो एकदम यो ढुङ्गै फुटेर झरेको छ ल हामी चाहिँ मुनि जाने भनेको गाइज आऊ के पुग्छ तेल हाल नि त तेल छैन भनेर नि त भएन ओ म त पुरै ज्याकेटसम्म हिलो लगाएको रहेछ खतरनाक हिलो उछुटेको रहेछ अँकै टाइट यस्तो उछुटेको रहेछ म पऱ्यो त्यहाँ झर्नामा घर स्याङ्जा गण्डकीको दाइ हो क्या मलाई चिने हामी हान्जीले खोला चाहिँ घटेकै तर घट्यो नि खोला उहाँ हिँड्ने बाटै थिएन
होइन कि उता हिँड्ने बाटै थिएन भनेको ल जाम जाम यताको बाटो अब यो बाउन्थन जाने बाटो भयो क्या अब यता कस्तो छ अब हेरौँ ल अब यहाँ र पो गाह्रै छ पहिरो फेरि बाटो छ कि नै बरु ए खतरनाकै गएको बाटै रोकेको छ चिफ्लो त एकदम चिफ्लो चाहिँ एकदम छ रोडै फोकस गरौँ भाइ गे गरिलो माटो मेरो खुट्टा यस्तो हिलो भयो नि पुरै टाइट नि हेर त अगाडि बाटै झर्ना भयो यहाँ खोला भयो यहाँ हो यहाँ झर्ना त देखियो अरे पारीबाट सही हो नयाँ झर्ना जन्मिएछ हो क्या यो बाबरे खतरा च्याप्पिया त यही हो यही हो दामी च्याप्पिया हालत खराब भयो तर झर्ना चाहिँ दामी आ रहेछ बाटो यस्तो माटोसम्म गरेको ओके दामी लाग्यो मलाई नि अब यो फेरि पानी कहाँ राख्यो यो पानी फेरि झर्ना भयो ओके देखौ नि तिमीले हाफ लाएको फाइदा भयो कि नै ओइ त्यो छ यहाँ त बाटै छैन गाइज यो माथि चाहिँ बाउन्थन जाने बाटो यहाँ छ एउटा अझै माथि पनि रहेछ ओइ यता त पुरै ढुङ्गै ढुङ्गाले बाटो रोकेको छ पहिरो गएको छ ए यता नि पहिरो गएको छ यहाँ खाल्टो होला है सबै ढुङ्गाहरू नि खतरनाक झरेको आइसन भाइ यो हेर नि यहाँ मुनि एउटा हतार ठुलो ढुङ्गो झरेको त हो कि नै पहिल्यै थियो कि अहिले झरेको यी के पुरै ढुङ्गै ढुङ्गा तै कहाँ र झर्यो यस्तो ठुलो पहिरो यहाँ मात्रै नजाम है ल यहाँ यसमा रहेछ पहिरो अब माथि झऱ्यो हामी गइएन कहाँबाट उत्पादन भएको छन् कि यस्तो पुरै झर्नै झर्ना पहिला त थिएन त यो बाटो त सधैँ हिँडिन्थ्यौँ बाउन्थन जाने बाटो यही हो यहाँ यिनीहरूले कटाएको हेर्ने हो क्या पानी छ्याप्दै हुन्छ जाँदा त छ्यापिन आउँदा जस्तो त अघि त्यहाँ चिफ्लेको हेर्ने हो कि तिमीहरू कहाँ र हिलो भएको अघि परौठा हो त्यहाँ चिफ्लेको हेर्नु परेन हामी अलि सुस्दैन भाइ कतै खाल टाँडे एकै यिनीहरू आयो त के ओ भाइ खा ढुङ्गो कहाँ थियौ तिमीहरू अब यो स्टार्ट भयो होइन दौडा थियो नि त यहाँ यिनले कसरी इन्जिनमा चिसो परेर त्यही होला अब कहाँ जाने र किन जाने बयर गाडी म हिलो भयो यस्तो दुइटा त हालिदिनु गाई यिनीहरू चाहिँ बयर गाडीतिर जाने कुरो गरे अन्त बाइक गाडीहरू आएको देख्दा पुरै हिलो हिलो भएर आएको अन्त के जानु पुरै के हुन त मेरो स्कुटर नि त्यस्तै छ नि त त्यही पनि ए लाइन लाग नि त पुरा सायद बाटो खुलो होला क्या अन्त बल्ल हाल्दिनँ मैले यस्तो आएर त गाडीले झगडा गरेर बसेर झगडा छ टन झगडा गरे झगडा गरेर बस्दैन
हामी के प्रब्लम हो स्विफ्ट राम्रो बाटो छोडेर यस्तो नराम्रो बाटो हिँड्नु पर्ने ए बाबरे सबै एकैचोटि आयो क्या नि त जाम खुलेछ के लगाइ यहाँहरू उता चाहिँ मलाई केही थाहा छैन कहाँ कति पहिरो एउटा छाङछाङदीमा पहिरो गएको चाहिँ देखाएको थियो भाइ यहीँ त्यस्तो अगाडि पहिरो देखियो भाइ यो चाहिँ पोखरा जाने हाइवे हो बुटोलदेखि यस्तो भइसक्यो यहीँ वालिङमा अझ उताउता त कति होला अब बुटोलतिर त झन् भन्नै परेन यहाँ गलेङ हुँदै बुटोलतिर त लास्टै गयो होला यता चाहिँ म आएको थिएन क्या यिनले छ्याप्छन् कि पानी खत्तम भएछ खत्तम बाटो त यो बन्न कहिले हो फेरि भेस्ल्याक भेस्ल्याएर कविरालले किलर लुक्स दिइरहन्छ धन्न लाइन्छ यो बाटोमा अहिले सबैभन्दा धेरै डोजाले खनेको ठाउँ चाहिँ यही हो अब आउँदैछ नि त यहाँ कतिको पहिरो झरे है त सायद यहाँ त जानुपर्छ है भक्रक्कै के भनिरहनु पछाडि र पहिरो त पुन्न होला म छाङछाङ दिएर फर्किम सचिन क्यार निर गर यहाँ त पहिरै गाह्रो हुन्छ ए झन् सबैभन्दा धेरै पहिरो जाने ठाउँ जस्तो के भन्छ पहिरो जाला जस्तो भएको ठाउँ यही होइन हुन्छ यहाँ उस मूर्ति निक्लेको भएर नि हो कि भगवान्को पावर हो कि गाह्रै हुन्छ है तर अन्त जान्छ जस्तो लाग्थ्यो मलाई यहाँ जहाँ जा अगाडि जाऊ हामी अब फर्किने बेला भयो यो यो भत्तै त आउँ होला ए यता गाह्रो छ यता गाह्रो छ तर यहाँ त अनएक्सपेक्टेड ठाउँमा गएको के पहिरो कहिल्यै ग पनि थिएन जान्थ्यो भन्ने नि सोचेको थिइनँ यहाँ पुरै लाइन थियो गाडीहरूको यता माथि माथिसम्म रोकेको थियो कि हो यो ठाउँमा अब कसो पहिला जुन न्युजमा आएको पहिरो गयो भने गयो भनेर ओए खाल्टो रहेछ ल यहाँहरू त अब त्यस्तो न्युज थिएन के अरे सबै अनएक्सपेक्टेड ठाउँमा मात्र गएको छन् क्या जहाँ जाला जस्तो लाग्थ्यो त्यहाँ गइन्छ अरू ठाउँ गएको छ यतैसम्म पुगेको रहेछ नि ओए भयो यहाँ त धेरै बेर सुस्त हिँड्नु नि यहाँ त कुदाउनु पर्छ अरे बाप्रे यस्ता सुस्त हिँड्ने होइन नि क्वात्या ल अब त बहिर गाडी आयो कति त्यस्तो अरू त्यो थिमसम्मै रहेछ अन्त दहधुमभन्दा अलि अगाडिसम्म त्यहाँ त पहिरो गएको छैन त फाल्ने पहिरो फालिसक्यो हा सबै बाटो खुले खुले छैन र सचिन अब पोखराको बाटो बुटोलकोबाट अलि भन्न सकिन्न उता सिद्ध बाबातिर पहिरो गयो होला पोखराको चाहिँ खुले छ अब मैले भिडियो हालन जा त पुरै क्लियर हुन्छ बाटो 6:42 गएछ यो भिडियो चाहिँ त्यही पहिरो मात्रै भयो जता त्यतैको यो जुन यो सिद्धार्थ राजमार्गको यहाँ नि हिलो सफा गरेको छ अरे बाबरे हाम्रा पङ्गेन यहाँ बाहिर बसेको थियो तिमीलाई नि यसो भेटौँ न अन्त ऊ त्यहीँ त हन् तिमी चिने हौ कि नै के छ यो हिलो हिलो भयो त्यही हो क्यारे ए होइन तिमी छैन होला भनेर गएको तिमी यहीँ रहेछौ अरू नि आउने खान गएको यत्तिकै हो कि पहिरो हेर्न आएको जता त्यतै पहिरो गएको होइन हामी त यता आउने कुरो होइन तिनीहरूको फिल्डमा सचिन एन्सी खत्तम अफरोड हानेर आए जस्तो देखिया रहेछ
ओए पेट्रोल को पैसा लाग्छ नि गे कमेन्ट गर्ने नि तर गे इनी चाहिँ हुन् सबैले भने त्यो भिडियोमा तिम्रो लगाइ जान्छ अर्मादी खोला आयो त अर्मादी खोला पनि देखाउनु नि त कत्रो अहिले देखाएको थिएन मैले अहिले देखाउँछु अब यहाँ र वालिङ ठिकै घटेछ कि यहीँसम्म त पुगेको थिएँ पहिला उहीँसम्म पुगेको हैछ जति गाडी त्यति बाक्लो ओए म बिचार हालेँ ओए अटोले गर्दा हो कि म बिचार हालिदिन जति बाक्लो भयो यो लिक लगाइज म चाहिँ घर आएँ नि त लाइन चाहिँ बल्ल आ रहेछ तर डिमा आ रहेछ ठ्याक्क अगाडि बसेर बनाम ल ल बाटो चाहिँ यो सबै खोलिदिए अब पहिरो गए पनि पहिरो गयो भने बाटो चाहिँ सबै खोले हा त्यही हो अब सायद उता बुटलतिर पनि खुल्लोलाई बसेर खान ल त्यही यो भिडियोको लागि चाहिँ यति नै अब बाँकी अर्कोमा भेटौँ ल बाई